ॐ श्रीगुरो चरणकमलेभ्यो नमः। श्रीभगवत्यै नमो नमः। नमस्तस्मै भगवते बोधरूपाय सर्वदा परमानन्दकन्दाय गुरवे अज्ञानध्वंसिने। जय जय श्री गुरु भगवती, जय जय श्री अम्बे। सप्रेम जय श्री अम्बे सबैमा। आदरणीय धर्मानुरागी सज्जनहरू, आज म यहाँहरू समक्ष भक्ति तत्त्व विषयक एउटा प्रेरक प्रसङ्ग लिएर आएको छु। वास्तवमा भक्तजनहरू, जीवनको सार्थकता कुनै भौतिक विषयमा छैन। जीवनको सार्थकता वास्तवमा परमात्माको शरणागतिमा नै छ, भगवत भक्तिमै छ, प्रभुको भजनमा नै छ। जीवनको एकमात्र तात्पर्य अनि सार्थकता त केवल भगवत भक्ति नै हो, प्रभु चरणको शरणागति नै हो। हामीले त आफ्नो जीवनको उद्देश्य नजानेर वा बिर्सिएर मात्रै हो दिनरात अहर्निश आफ्नो भौतिक जीवन जगतका कार्यहरूमा लागेर पनि हामीले प्रभु सेवाका लागि समय निकाल्नुपर्छ। निरन्तर भगवानको स्मरणमा रहिरहनु पर्दछ। जीवनका सम्पूर्ण पाप ताप र अभिशापहरूको निवृत्तिको एकमात्र उत्तम मार्ग भनेको केवल प्रभुको भक्ति नै हो। हामीले गरेको भक्ति उपर परमात्माको दया नै हो। त आउनुहोस्, आफ्नो वाणीलाई विस्तारता नदिइकन आज भगवती जगदम्बाका दया एवं अनुग्रहले माता भगवतीकै सान्निध्यमा रहेर म यहाँहरूलाई भगवतीको श्री क्षेत्रबाट, श्री परासाम्भवी आध्यात्मिक सेवा केन्द्रबाट एउटा सुन्दर दृष्टान्त सुनाउन गइरहेको छु। धर्मानुरागी सज्जनहरू, कुनै एक समयको कुरा हो। एउटा टापुमा सुन्दर बस्ती थियो। त्यो पहाडको टापुमा केही माता भगवतीका ध्यान भजनमा लागेका साधुजनहरू, सज्जनहरू रहन्थे र उनीहरूले आफ्नो भौतिक जीवनका कर्म कर्तव्यहरूलाई अङ्गीकार गर्दै, परिचालन गर्दै, साथमा नित्य निरन्तर माता भगवतीकै ध्यान भजन सेवा सुमिरनमा आफ्नो जीवन बिताइरहेका थिए र उनीहरूको ज्यादातर संलग्नता भनेको ध्यान भजनमा, परमात्माको माता भगवतीकै चिन्तनमा रहन्थ्यो। प्रायः हाम्रो समाजमा के छ भन्दा भौतिक विषयहरूमा बढी हामीले समय दिन्छौँ, भौतिक कुरामै हाम्रो दौडधुप धेरै हुन्छ। परन्तु आध्यात्मिक चिन्तनमा, भगवत चिन्तनमा, परमात्माको भजनमा हामीलाई केही बेर बस्न पनि अस्चिलो महसुस हुन्छ। परन्तु यहाँ केही अर्कै किसिमको नजारा थियो, अर्कै किसिमको वस्तुस्थिति थियो। यहाँका भक्तहरू ज्यादातर आफ्ना भौतिक कर्म कर्तव्यहरूलाई सीमित समयभित्र गरेर असीमित समय माताकै भजनमा लागिरहन्थे, निरन्तर माकै नाम आलाप गरिरहन्थे। यस्तै क्रममा समय बित्दै गयो, दिन बित्दै गयो, महिना बित्दै गयो, वर्षहरू बित्दै गए। यसरी उनीहरूले कालक्षेप गरिरहने क्रममा एक दिन त्यस टापुमा, जहाँ गाउँको मध्य भागमा माता भगवतीको विशाल मूर्ति, माता पराम्बा भगवती महाकालीको सुन्दर श्री विग्रह स्थापित गरिएको थियो, त्यस ठाउँमा एउटा खुङ्खार अपराधी रगतले लथपथ भएको तलवार हातमा लिँदै भगवतीका सामु ती भक्तजनहरूका माझमा आइपुग्यो। माताको श्रीमूर्ति अगाडि, भगवतीको अर्चा विग्रह अगाडि ऊ त्यहाँ उभियो। अनि उभिएर उसले के गर्यो त भन्दा अत्यन्तै करुण क्रन्दन गरेर भगवतीतिर हेर्दै भगवतीलाई केही कुरो माग गर्यो। उसले भोजन माग्यो देवीसँग। हे देवी, मलाई भोजन देऊ। आमा, म भोको छु, तिमीले नखुवाए कसले खुवाउँछ, मलाई भोजन देऊ। भक्तहरू यस्तो विचित्र दृश्य देखेर एकाएक त्यस्तो व्यक्ति त्यहाँ आइकन यस प्रकारले भगवतीका शरणमा आर्त गरेको देख्दा भगवतीसँग
भोजनको माग गरेको देख्दा ती भक्तहरू अत्यन्त विस्मित भए। भयभीत पनि थिए भक्तहरू, किनकि उसको हुलिया अत्यन्त खुङ्खार अपराधीको जस्तो थियो। अनि यस्तै प्रकारले जब भक्तहरूले त्यहाँको त्यो दृश्य अवलोकन गरिरहेका थिए, उसको गतिविधि निहारिरहेका थिए, हेर्दा हेर्दै जसरी उसले मातासँग आग्रह गरेको थियो, माग गरेको थियो, त्यसै गरिकन भगवतीको त्यो विशाल अर्चा विग्रहबाट, भगवतीको श्रीमूर्तिबाट नाना प्रकारका सुस्वादु व्यञ्जनहरूले सजिएको एउटा ठुलो थाली उसका अगाडि निक्लिएर आयो। उसले भगवतीप्रति कृतज्ञताको भाव अभिव्यक्त गर्दै त्यो भोजनको थाली उठायो र आफ्नो बाटो लाग्यो। अब भक्तहरू दङ्ग पर्न लागे, अहो हेर्दा यस्तो अपराधी जस्तो छ, यसरी आयो, मातालाई पुकार गर्यो, आजसम्म हामीले अनुभव नपाएको चमत्कार आज अनुभव गर्न पाइयो। हामीले वर्षौँ भयो भजन गरेको, चिन्तन गरेको, माताको सेवा सुमिरनमा लागेको, परन्तु आजसम्म त यस्तो अद्भुत कहिल्यै भएन। भगवती हुनुहुन्छ भन्ने त थाहा थियो, परन्तु महिमा जानेका थियौँ र पनि यस्तो चमत्कार यस्तो हुन्छ भन्ने त हामीले कहिले महसुस गरिएकै थिएन। यस प्रकारले उनीहरू आफैमा परस्पर चर्चा गर्न लागे, तर्क गर्न लागे, अनि फेरि आफ्नो ध्यान भजनमा लागे। यस्तै क्रममा फेरि त्यो हिजोको अघिल्लो दिनको व्यक्ति आयो। आज पनि ऊ त्यस्तै रगतले लथपथ तलवार हातमा लिएर आइरहेको थियो र उसले त्यहाँ अगाडि आएर अघिल्लो दिनमा जस्तै भगवतीतर्फ हात फैलाएर माता वस्त्र देऊ, लता कपडा देऊ भनेर आज माग्न लाग्यो। र हिजो चाहिँ आज पनि चमत्कार भयो। त्यहाँ सबै भक्तहरू हेरेको भए, दङ्ग परे ती सकल भजनानन्दी भक्तहरू। उनीहरूलाई यो अत्यन्त विस्मयकारी घटना लागिरहेको थियो। यस्तै प्रकारले ऊ दिनदिनै अब आउन थाल्यो। कहिले उसले द्रव्य माग्थ्यो, माता धन देऊ, हिरा जवाहरात देऊ, असर्फी देऊ भन्थ्यो। कहिले उसले आफ्नो अन्य किसिमका आवश्यकताहरूको माग गर्दथ्यो र जसै जसै उसले चाहिँ भगवतीतर्फ आफ्ना दुई हात लम्काएर भगवतीमा उसले आफ्नो भाव केन्द्रित गरेर माग्दथ्यो माता भगवतीसँग आफ्ना आवश्यक कुराहरू, तब उसको अभिष्ट सिद्ध हुन्थ्यो। त्यहाँ प्रत्यक्ष चमत्कार हुन्थ्यो भगवतीको श्री विग्रहबाट। उसलाई जो चितायो, उसले जे चाह्यो त्यो कुराहरूको प्राप्ति हुन्थ्यो। यम यम चिन्तेते कामम तम तम प्राप्नोति निश्चितम, त्यहाँ चरितार्थ भइरहेको थियो। अब यस्तो देखेर भक्तहरूलाई अत्यन्त दिगदार लाग्न लाग्यो। उनीहरूको मन अब भजन चिन्तनबाट उब्न लाग्यो। किन भन्दा उनीहरूले सोच्न थाले, अरे यस्तो दुराचारी पापी व्यक्ति जसलाई न शुद्धताको ख्याल छ, न दया धर्मको भाव छ, न त उसले सदाचार धर्म नै जान्दछ, न त उसले सत्कर्म नै गर्दछ, न ऊ कहिले भगवतीको ध्यान भजनमा डुबेर माताको स्तवन गरेर भगवतीको विशेष प्रकारको पूजा अनुष्ठान नै गरेर केही माग्दछ। फेरि पनि अनायासै सहज सरल भावबाट भगवतीले उसको अभिष्ट सिद्ध गर्नुहुन्छ। हामीहरू रात दिन अहर्निश माताकै भजनमा लागिरहन्छौँ, भगवतीकै कृपाको बाट निहारिरहेका हुन्छौँ, माताको दयाको बाटो हेरिरहेका हुन्छौँ। तर आजसम्म हामीलाई न कुनै अनुभूति, न कुनै प्रकारको विचित्र कृपा, यो कस्तो विधिको विडम्बना हो या भगवतीको न्यायमा खोट हो? होइन, यिनी त साधुजनको परित्राण गर्ने, आफ्ना भक्तहरूको चित्तरञ्जन गराउने भनेर सुनेको। आखिर दुष्ट दुर्मतिको मनोभिष्ट सिद्ध गर्नेवाली देवी पो रहेछन् कि क्या हो? यस प्रकारले जब भक्तहरूले निराशाले सोच्न लागे, उनीहरूको मनमा झन्झन यस प्रकारको कुराहरू खेल्न लाग्यो अनि उनीहरूले बिस्तार आफ्नो भजन चिन्तन सबै थन्काए। अब त्यो गाउँमा माताको सेवा सुमिरन भजन चिन्तन गर्नेवाला केही दिनको अन्तरालमा नै कोही पनि भएन। सबैजना अब चुपो लागेर आफ्नै भौतिक जीवनतिर नै तल्लीन हुन लागे, आफ्ना भौतिक आवश्यकतातिर मात्रै लाग्न लागे र बिस्तारै उनीहरूलाई भगवतीको
स्मरण पनि हुन छाड्यो र कुनै बेला स्मरण भइहाले पनि जसले स्मरण गर्दथे बडो निराशापूर्ण चिन्तन गर्दथे, भगवतीप्रति आफ्नो मनमा खेदकै भावना व्यक्त गरिरहेका हुन्थे। यस प्रकारले जब लामो समय बित्यो तब टाढा एउटा गाउँबाट, अर्को कुनै देश प्रान्त, कुनै क्षेत्रबाट एउटा भजनानन्दी ब्राह्मण त्यहाँ आइपुगे र त्यहाँ आएर त्यही चौकमा बसेर उनले माता भगवतीको विलक्षण स्तुति गरे, भगवती मातालाई भक्तिपूर्वक प्रणाम गरे। तत्पश्चात ती गाउँवासीहरूलाई सम्बोधन गरेर अब ती माता भगवतीका अन्तरङ्ग भक्तले, ती भजनानन्दी सन्तले सबैलाई बोलाउँछन्, त्यहाँ एकत्र गर्छन् र सबैजना त्यहाँ भेला भइसकेपछि ती सन्तले अब भन्न सुरु गर्नुहुन्छ कि हे यस क्षेत्रका निवासी जनसमुदाय, हे यस क्षेत्रका नागरिकहरू, म यहाँ किन आएँ भन्दा तपाईहरूले जो नित्य निरन्तर भजन गरिरहनु भएको थियो त्यो भजनलाई बन्द गर्दा अनि अनेक प्रकारको सङ्कल्प विकल्पहरू आफ्नो मनमा लिएर यहाँहरूले चिन्तन गर्दा, भगवतीसँग गुनासो गरेर आफ्नो भजन सेवा सुमिरन सबै त्याग्दा माता भगवतीले त्यो सहन सक्नु भएन। मातालाई खेद भएको छ यहाँहरूको व्यवहार देखेर, त म माताको सन्देश लिएर आएको छु, माताले मलाई यहाँहरूलाई सन्देश दिन पठाउनु भएको छ भनेपछि अब त्यहाँ ती सबैजना श्रोताहरू अब दङ्ग भए। यस्तो आश्चर्यको कुरो सुन्दा आफ्नो गाउँमा जो भएको थियो त्यो आफ्नै गाउँमा सीमित विषय मात्र थियो, आफू बिचको कुरो थियो, आफ्नो अन्तर्मनको भाव थियो। अब यी जान पहिचानै नभएका, अत्यन्त दूर नगरीबाट आएका, दूर देशबाट आएका, अर्कै टाढाको गाउँबाट आफूलाई सन्देश दिन आएका महात्माले त्यस प्रकारबाट भनेपछि सबैजना श्रद्धाले ती सन्तप्रति नतमस्तक भएर हात जोडेर करबद्ध भएर सबैजनाले श्रवण गर्न लागे। सन्तले अगाडि भन्नुहुन्छ, यहाँहरूले जस प्रकारले भजन गर्नुभयो, रात दिन आफ्ना भौतिक विषयहरूलाई भन्दा आध्यात्मिक विषयलाई महत्त्व दिएर माताको उपासनामा लाग्नुभयो, त्यो सम्मान योग्य छ, राम्रो छ, उचित हो, गर्नुपर्छ, गर्नुभयो, ठिक थियो, राम्रो थियो। परन्तु अन्तर के रह्यो? त्यो एउटा पापाचारी दुराचारी जसले तपाईहरू जसरी भजन गर्दैन थियो, तपाईहरूको जस्तो अहर्निश उसको समय सत्कर्ममा बित्दैन थियो, सत्सङ्गमा बित्दैन थियो, उसको त निरन्तर पाप कर्ममै प्रवृत्ति थियो। अनेक प्रकारका हिंसात्मक कार्यहरूलाई गरी आफ्नो दिन काट्दथ्यो। अब त्यस्तो अतिशय पापीले पनि माताका अगाडि हात फैलाउँदा जे माग्यो त्यही मिल्ने, माताले प्रत्यक्ष परिणाम दिने। अनि हामीहरू चाहिँ लामो समयदेखि भजनानन्दी भएर रहँदा पनि, यम नियम तपश्चर्यामा बाँधिएर माताको सेवा गर्दा पनि परिणाम हात नलाग्ने, यही कुराको निराशा तपाईहरूले लिनुभयो र यही भित्रको मर्म बुझ्न नसकेर भगवतीको महिमालाई परित्याग गर्नुभयो। म यही कुरालाई बुझाउनका लागि, तपाईहरूको मनको अत्यासको गाँठो फुकाउनको लागि चाहिँ आएको छु, ल सुन्नुहोस् भनेर अगाडि भन्नुहुन्छ कि हो म मान्छु कि त्यो अपराधी थियो, पापी थियो, जसले भगवती आमाको अगाडि हात फैलाउँथ्यो। परन्तु जस्तो थियो, जो थियो सो आफ्नो ठाउँमा छ, त्यसको हिसाब किताब पनि माताले आफ्नो ठाउँमा अवश्य गर्नुहुन्छ। तर ऊ अतिशय दुराचारी भए पनि, पापी भए पनि, त्यो हृदयको गहिराईदेखि उसले त्यो विश्वासको उच्चताबाट मातासँग केही माग्दथ्यो, आर्त गर्दथ्यो कि उसको त्यो दृढ विश्वासलाई देखेर माता भगवती उसलाई नदिइकन रहनै सक्नुहुन्थेन। परन्तु यहाँहरूले वर्षौँ भजन गर्नुभयो, माताको सेवा सुमिरनमा लाग्नुभयो, फेरि पनि यहाँहरूको भाव भक्तिमा, भगवत सेवामा, माताजीको सेवामा, सुमिरनमा त्यो विश्वासको कमी थियो। हृदयदेखि त्यो विश्वासको गहिराई, त्यो विश्वासको उच्चता माताले कहिल्यै पनि महसुस गर्न पाउनु भएन। आफू भजनानन्दी छौँ भन्ने किसिमको विश्वस्त भाव हजुरहरूमा प्रबल थियो,
तर भगवतीको महिमा यहाँसम्मको छ र भगवती प्रसन्न हुनुभयो भने यसरी प्रत्यक्ष परिणाम प्रदान गर्नुहुन्छ। माता केवल मूर्तिमा होइन, वास्तविकतामा पनि माता हुनुहुन्छ। भक्तका लागि सदाकाल माता चैतन्य रहनुहुन्छ भन्ने जो एउटा दृढ विश्वासका साथमा भजन हुनुपर्ने थियो, जो एउटा सोचाइ हजुरहरूको हुनुपर्ने थियो, त्यस प्रकारको भाव यहाँहरूमा हुन सकेन। जुन कुराले गर्दा यहाँहरूको भजनको क्रियाकलापको मूल्याङ्कन त माताले गरिरहनु भएको थियो, तर यहाँहरूको विश्वासमा त्यो दृढता रहेन। जुन दृढता त्यो कुख्यात डाकुमा थियो, त्यो अतिशय पापीमा थियो। त्यही कुरालाई मूल्याङ्कन गरेर भगवतीले त्यो प्रकारको दृढ भाव यहाँहरूमा, त्यो विश्वासको उच्चता देख्न नपाएका कारण कहिल्यै पनि यहाँहरूलाई अनुभूति दिनु भएन, प्रतीक्षानुभूति भएन। त्यसमा कमी भगवतीको होइन, दोष माताको होइन। माता त निरन्तर तपाईँहरूमा त्यो भावको अभिवृद्धि भएको देख्नलाई बसिरहनु भएको थियो, बसिरहनु भएको छ। तर दुर्भाग्य तपाईँहरू आफूले आफूमा त्यस प्रकारले विकसित हुन जान्नु भएन, आफ्नो विश्वासलाई त्यो दृढता दिन सक्नु भएन। त्यस कारणले गर्दा यहाँहरूलाई अनुभूति भएन र यहाँहरूले बुझ्न नसकेर आफ्नो मनस्थिति कमजोर गरिकन माताको भजन छोड्नुमा, कुण्ठाग्रस्त हुनुमा पनि रहेको आन्तरिक निचोड भनेको, मर्म भनेको, रहस्य भनेको यही नै छ। तसर्थ हे भक्तजनहरू, आजबाट आफ्नो हीन भावनालाई त्यागेर आफूभित्र आफूले जानेका, बुझेका र गरेका विश्वासलाई केवल औपचारिकता निर्वाहको हिसाबले होइन, अनि गरेको छु भनेर जुन आफूले गरेको कर्ममा अभिमान छ, आफूमाथि जो विश्वास छ, त्यो भन्दा पनि श्रेष्ठतर विश्वास माता भगवतीको महिमामा राखेर यहाँहरू भजनमा लाग्नुहोस्, सेवा सुमिरनमा लाग्नुहोस्। अवश्य पनि माताको कृपा हुनेछ, भगवतीको प्रत्यक्षानुभूति हुनेछ भनेर ती सन्त सबैलाई सान्त्वना एवं आशीर्वचन प्रदान गरेर जानुभयो। सन्त त जानुभयो, परन्तु त्यहाँ घन्टौँसम्म पनि सामूहिक रूपमा ती भक्तहरूको अश्रुपात रोकिएन। अविरल उनीहरू रोइरहे, मातालाई सम्झँदै, माताको दया अनुग्रह ती सन्तका माध्यमबाट आफूलाई प्रेषित गर्नुभएको सन्देशलाई लिएर अनि आफूले गरेको भुल बुझ्न नसकेका र आफूमा सुधार हुन नसकेका अवगुणलाई लिएर उनीहरूले घन्टौँसम्म अश्रुपात गरेर बसे, आफूलाई धिक्कार माने र माताका श्रीचरणमा क्षमा प्रार्थनाको भाव राख्दै अगाडिलाई सुधार गरेर उनीहरूले भगवतीको उत्तम भक्ति प्रीतिलाई प्राप्त गर्दै भक्तिको परावस्थालाई छुन सफल भए। धर्मानुरागी सज्जनहरू, यहाँहरूलाई सबै कुरो बताइसकेपछि सम्भवतः यहाँभन्दा बढी, योभन्दा बेसी केही व्याख्या गर्न जरुरी छैन होला। अभाव परमात्मामा छैन, काहीँ न काहीँ हामीमा नै छ। न्यूनता धर्ममा छैन, काहीँ न काहीँ न्यूनता हामीमा नै छ। हामी कतिपय प्रश्नका उत्तरहरू खोजेर बाहिर नै भट्किरहेका हुन्छौँ। हामी आफ्नो जुन बौद्धिकताको स्तर छ त्यसबाट कुनै पनि कुरालाई सिधा सिधा मूल्याङ्कन गरेर हिँडिरहेका हुन्छौँ। फेरि पनि काहीँ न काहीँ हामीले खोजेको प्रश्नको उत्तर जो सर्वत्र खोजेर पनि पाइँदैन, त्यो हामीभित्रै निहित रहेको हुन्छ। अनि कतिपय कुराहरू हाम्रो कल्पनाभन्दा पर छन्, विशेष गरेर आध्यात्मिक विषयमा, भक्ति तत्त्वको विषयमा, गुरु तत्त्व या धर्म तत्त्वको विषयमा, र सिधै सहजै हाम्रो आफ्नो स्तरबाट सोचेर हुँदैन। हर कुराको आफ्नो गरिमा छ, आफ्नो महत्त्व छ, आफ्नो स्थान छ। जबसम्म हामीमा सबै कुराको व्यवहारिक ज्ञान हुँदैन, हामीले मर्मसम्मत भक्तिमा डुबेर केही उच्च अवस्था प्राप्त गरेका हुँदैनौँ, हामीमा अन्तर्चेतनाको जबसम्म अलि व्यापक जागृति भएको हुँदैन, तबसम्म हामीले कुनै पनि कुरालाई सिधै अर्थ लगाउने हो, मर्मसम्मत हामीले सत्यलाई भेदन गर्न सकिरहेका हुँदैनौँ। तसर्थ आफ्नो दुर्गुणहरूलाई, आफ्नो अभिमान रूपी कात्रोलाई परित्याग गरेर आफूलाई स्वच्छ, निर्मल अनि चैतन्य गरेर भक्तिपथमा अग्रसर हुँदै जाउँ। शरणागतिको भावले, दृढ विश्वासले परमात्माको प्रेमलाई हृदयमा स्थापित गर्दै प्रभुको
प्रेम मार्गमा, भगवत मार्गमा, भक्ति मार्गमा पदानुक्रमण गर्दै गर्दै भगवानको बनेर सज्जनताका साथ अगाडि बढौँ। काहीँ न काहीँ अवश्य पनि दिव्यानुभूति हुनेछ। भगवत प्राप्तिका लक्षणहरू देखिन सुरु हुनेछ। यस प्रकारको आजको सत्सङ्गको भावनालाई आफ्नो वाणीका माध्यमबाट यहाँहरू सामु मैले राखेँ र यसलाई यहीँ बिट मार्दै अगाडि अर्को अध्यायमा यस्तै कुनै रोचक जानकारीमूलक भक्ति तत्त्व विषयक प्रसङ्गलाई या अन्य जानकारीहरूलाई लिएर आउने वचनबद्धताको साथमा अब म बिदा चाहन्छु। सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्। सबैमा माँ भगवतीको अनुग्रहले नित्य मङ्गलको स्थिति बनोस्। जय श्री अम्बे, जय माँ।